यही मन में बाबा है हरदम हमारे। तेरी याद दिल से नहीं दूर जाए, नहीं दूर जाए। मिले शक्तियाँ सिद्धियाँ सब खजाने, तो भी प्यार तेरा नहीं भूल पाए, नहीं भूल पाए। यही मन में बाबा है हरदम हमारे। ये शोहरत भी क्या है, तुम्हारी ही दौलत, तुम्हारा दिया सब तुम्हारी बदौलत। तुम्हारे ही हम हैं, तुम ही हो हमारे। इसकी सिवा याद कुछ भी ना आए, कुछ भी ना आए। यही मन में बाबा है हरदम हमारे। तुम ही तो गुणों से सजाते हो हमको, महिमा की माला पहनाते हमको। हम जो बने हैं तुम्हारे बनाए, कहीं खुद पे हमको गुरूर आ न जाए, गुरूर आ न जाए।
ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2077 साल कार्तिक 22 गते शनिबार, तदनुसार 7/11/2020। विश्व कल्याणकारी दयाको सागर शिव बाबा हामी बच्चाहरूलाई पनि आफू समान बनाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि वर्तमान समय संसारमा अति दुःख अशान्ति छ, अज्ञानताको रातको समय छ र रात सदा रहँदैन। रातपछि दिन, दिनपछि रात, फेरि रातपछि दिन। त्यसैले बाबा भन्नुहुन्छ कि यो दुःख अशान्तिको संसार छिट्टै परिवर्तन हुनु छ र अब छिट्टैभन्दा छिट्टै यस सृष्टिमा नयाँ संसार आउँदैछ, जहाँ आत्माहरू सबै सुख, शान्ति र सम्पन्नताले भरिपूर्ण हुन्छन्। र बाबा भन्नुहुन्छ दुखी आत्माहरूलाई सबैलाई यही खुसखबरी सुनाउनु। बाबा आज हामीलाई यही सेवा दिनुभएको छ। बाबा भन्नुहुन्छ मिठे बच्चे, सबैलाई यो खुसखबरी सुनाऊ, अब दैवी राज्य स्थापना भइरहेको छ। जब निर्विकारी दुनिया हुन्छ तब बाँकी सबै विनाश हुन्छ। बाबा भन्नुहुन्छ कि सबैलाई यही खुसखबरी सुनाउनु कि अब दैवी राज्य स्थापना भइरहेको छ र जब सम्पूर्ण निर्विकारी दुनिया, स्वर्णिम दुनिया, सतयुग आउँछ तब बाँकी पुरानो यो सबै दुनिया विनाश हुन्छ। प्रश्न छ, रावणको श्राप कहिले मिल्छ? श्रापित हुनुको निशानी के हो? बाबा सोध्दै हुनुहुन्छ रावणको श्राप कहिले मिल्छ आत्माहरूलाई र श्रापित भएको निशानी के हो? बाबाको उत्तर छ, जब तिमी देह अभिमानी बन्छौ तब रावणको श्राप मिल्छ। श्रापित आत्माहरू कंगाल, विकारी बन्छन्, तल उत्रिँदै जान्छन्। अब बाबाबाट वर्षा लिनको लागि देही अभिमानी बन्नु छ, आफ्नो दृष्टि वृत्तिलाई पावन बनाउनु छ। बाबा भन्दै हुनुहुन्छ कि श्रापित कहिले हुन्छ आत्माहरू? कि जब हामी आत्माहरू आफूलाई देह सम्झिन्छौँ, देह अभिमानमा आउँछौँ, तब रावणले श्राप दिन्छ, श्रापित हुन्छ आत्मा। अर्थात् कि काम, क्रोध, लोभ, मोह, अहंकार यो सबै विकारहरू आउँछ र जब आत्मामा विकार आउँछ अर्थात् कि श्रापित हुन्छ भने त्यसको निशानी के हो? कि आत्माहरू कंगाल, विकारी बन्छन्। कंगाल जो ज्ञान, गुण, शक्ति सबै गुमाउँछन् र यसरी तल आत्मा उत्रिँदै जान्छ। त्यसैले अब फेरि के छ? बाबा आउनु भएको छ। त्यसैले बाबाबाट वर्षा लिनु छ र यसको लागि हामी आफूलाई के सम्झिनु छ? आत्मा सम्झिनु छ। त्यसैले बाबा भन्नुहुन्छ अब फेरि देही अभिमानी बन्नु छ र आफ्नो दृष्टि वृत्तिलाई पावन बनाउनु छ। ओम शान्ति। रूहानी बाबाले बसेर रूहानी बच्चाहरूलाई 84 जन्मको कहानी सुनाउनुहुन्छ। यो त बुझेका छौ, सबैले त 84 जन्म लिँदैन। बाबाले 84 को कहानी सुनाउँदै हुनुहुन्छ, तर हामीलाई यो पनि थाहा छ कि पुरा 84, तर सबैले 84 जन्म लिँदैनन्। तिमी नै सबैभन्दा पहिला सत्ययुगको आदिमा पूज्य देवी देवता थियो। यहाँ पहिला पूज्य देवी देवता धर्मको नै राज्य थियो। लक्ष्मी नारायणको राज्यमा अवश्य राजघराना थियो। राजै घरानाका मित्र सम्बन्धी पनि थिए, प्रजा पनि थिए। यो मानौ एक कहानी हो, किनकि बितेको कहानी। 5000 वर्ष पहिला पनि यिनको राज्य थियो।
यो स्मृतिमा ल्याउनु छ। किनकि 5000 वर्ष पहिला पनि यस्तै किसिमको लक्ष्मी नारायणको राज्य थियो, जो बाबा अहिले बताउनु भयो। यो स्मृतिमा आयो भने खुसीको अनुभव हुन्छ, किनकि फेरि त्यही दुनियाँ आउँदैछ, फेरि त्यही समय आउँदैछ। त्यसैले बाबा भन्नुहुन्छ यो स्मृतिमा ल्याउनु छ। यहाँ आदि सनातन देवी देवता धर्मको राज्य थियो। यो बेहदका बाबाले बसेर सम्झाउनुहुन्छ, जसलाई नै ज्ञानका सागर भनिन्छ। ज्ञान कुन कुराको? मनुष्यले सम्झिन्छन् उहाँले सबैको मनलाई, कर्म विकर्मलाई जान्नुहुन्छ। तर अहिले बाबाले सम्झाउनुहुन्छ हरेक आत्मालाई आफ्नो पाठ मिलेको छ। सबै आत्माहरू आफ्नै परमधाममा रहन्छन्। आत्मामा सारा पाठ भरिएको छ। कर्म क्षेत्रमा गएर आफ्नो पाठ खेल्न तयार भएर बसेका छन्। सबै आत्माहरू घर जान्छन्, तर आत्मा के हो? पाठधारी हो। त्यसैले पाठ बजाउनको लागि, अभिनय गर्नको लागि यस सृष्टि रूपी रङ्गमञ्चमा आउनै पर्छ। र सबै आत्माहरू आफ्नो अभिनय देखाउनको लागि तयार छन्। यो पनि तिमीलाई थाहा छ, हामी आत्माले सबै कुरा गर्छौँ। आत्माले नै भन्छ यो अमिलो छ, यो नुनिलो छ। आखिरी अनुभव कसले गर्छ? आत्माले गर्छ, कर्म इन्द्रियद्वारा। आत्माले नै जान्दछ हामी अहिले विकारी पाप आत्मा हौँ, आसुरी स्वभाव छ। आत्माले नै यहाँ कर्म क्षेत्रमा शरीर लिएर सारा पाठ खेल्छ। त्यसैले यो निश्चय गर्नुपर्छ नि, हामी आत्माहरूले नै सबै थोक गर्छौँ। अहिले बाबासँग मिलेका छौँ, फेरि 5000 वर्षपछि मिल्छौँ। कति खुसीको कुरा छ, कति भाग्यको कुरा छ कि कल्प कल्प हामी बाबासँग मिल्छौँ। यो पनि जानेका छौँ पूज्य र पुजारी, पावन र पतित बन्दै आयो। जब पूज्य हुन्छ तब पतित कोही हुन सक्दैन। जब पुजारी हुन्छन् तब पूज्य कोही पनि हुन सक्दैन। सतयुगमा हुन्छ नै पावन पूज्य। जब द्वापरबाट रावण राज्य सुरु हुन्छ तब सबै पतित पुजारी बन्छन्। शिव बाबा भन्नुहुन्छ, हेर शङ्कराचार्य पनि मेरो पुजारी हुन्, मलाई पुज्छन् नि। शिवको चित्र कसैसँग हिराको, कसैसँग सुनको, कसैसँग चाँदीको। अब जसले पूजा गर्छ त्यस पुजारीलाई पूज्य त भन्न सकिँदैन। कतै स्पष्ट हैन? सबैले उही शिव निराकारलाई पूजा गर्दैछन् भने पुजारी भयो। त पुजारी त पूज्य हुनै सक्दैन। त्यसैले सबैले आफूलाई के भन्छन्? भगवान सम्झेका छन्। यो त गलत भयो। सारा दुनियाँमा यस समयमा पूज्य एउटा पनि हुन सक्दैन। पूज्य पवित्र हुन्छ, फेरि अपवित्र बन्छ। पवित्र हुन्छ नयाँ दुनियाँमा, पवित्र नै पूजिन्छन्। जस्तै कुमारी जब पवित्र हुन्छन्, पूजा गर्न लायक हुन्छन्। अपवित्र बनेपछि फेरि सबैको अगाडि शिर झुकाउनु पर्छ। पूजाको कति सामग्री छन्। जहाँ प्रदर्शनी, म्युजियम आदि खोल्छौँ, माथि त्रिमूर्ति शिव अवश्य हुनुपर्छ। तल यी लक्ष्मी नारायण लक्ष्य उद्देश्य। हामीले यो पूज्य देवी देवता धर्मको स्थापना गरिरहेका छौँ। त्यहाँ फेरि अरू कुनै धर्म हुँदैन। तिमीले सम्झाउन सक्छौ, प्रदर्शनीमा त भाषण आदि गर्न सक्दैनौ। सम्झाउनको लागि फेरि अलग प्रबन्ध हुनुपर्छ। मुख्य कुरा नै यो हो, हामीले सबैलाई खुसीको खबर सुनाउँछौँ।
हामीले यो राज्य स्थापना गरिरहेका छौँ। यो दैवी राज्य थियो, अहिले छैन, फेरि यसको स्थापना हुन्छ। अरू सबै विनाश हुन्छ। सतयुगमा जब यो एक धर्म थियो, त्यति बेला अनेक धर्म थिएनन्। अब यी अनेक धर्म मिलेर एक हुन्, यो त हुन सक्दैन। सबैले यही चाहना राख्छन् कि सबै धर्म मिलेर एक हुन्। बाबा भन्नुहुन्छ यो त हुनै सक्दैन। ती आउँछन् नै पछि वृद्धि हुँदै जान्छ। पहिलो आदि सनातन देवी देवता धर्म प्राय लोप भएको छ। कोही पनि छैन जसले आफूलाई देवी देवता धर्मको भन्न सकोस्। हैन, हामी यहाँहरू पनि देवी देवता धर्मकै हुनुहुन्थ्यो भनेपछि कोही पनि मान्न तयारै हुँदैन। हैन, कारण किनकि त्यो दिव्यता आफूमा छैन। यसलाई नै भनिन्छ बिकारी दुनिया। तिमीले भन्न सक्छौ हामीले तपाईहरूलाई खुसीको खबर सुनाउँछौ। शिव बाबाले निर्विकारी दुनियाँको स्थापना गरिरहनु भएको छ। हैन, शिव बाबाले निर्विकारी दुनियाँको स्थापना गर्दै हुनुहुन्छ। सुख शान्तिको दुनियाँ स्थापना गर्दै हुनुहुन्छ। अब त्यो दुनियाँ आउँदैछ भनेर हामीले खुशखबरी सुनाउनु छ। हामी प्रजापिता ब्रह्माका सन्तान ब्रह्मा कुमार कुमारी हौ। सबैभन्दा पहिला त हामी भाइ भाइ हौ। फेरि रचना भएपछि अवश्य भाइ बहिनी हुन्छौँ। सबैले भन्छन् बाबा हामी हजुरका बच्चा हौ। भाइ बहिनीको विकारी दृष्टि हुन सक्दैन। यो अन्तिम जन्म पवित्र बन्नु छ, तब नै पवित्र विश्वको मालिक बन्न सक्छौ। तिमीलाई थाहा छ गति सद्गति दाता हुनुहुन्छ नै एक बाबा। पुरानो दुनियाँ बदलिएर अवश्य नयाँ दुनियाँको स्थापना हुनु छ। त्यो त भगवानले नै गर्नुहुन्छ। अब उहाँले नयाँ दुनियाँ कसरी रच्नुहुन्छ यो तिमी बच्चाहरूले नै जानेका छौ। अहिले दुनियाँ पुरानो पनि छ, यो कुनै खतम भएको छैन। चित्रमा पनि छ ब्रह्माद्वारा स्थापना। यिनको यो धेरै जन्मको अन्तिम जन्म हो। ब्रह्माको जोडी छैन, ब्रह्माको त एडप्सन हुन्छ। सम्झाउने धेरै युक्ति, बाबा सम्झाउनको लागि धेरै युक्तिहरू छन्। सम्झाउनको लागि धेरै युक्ति चाहिन्छ। शिव बाबा ब्रह्मामा प्रवेश गरेर हामीलाई आफ्नो बनाउनुहुन्छ। शरीरमा प्रवेश गर्नुहुन्छ, तब त भन्नुहुन्छ हे आत्माहरू तिमीहरू मेरा सन्तान हौ। निराकार शिव बाबालाई प्रवेश गर्नुपर्ने हुन्छ, तब त बाबा ब्रह्मा मुखबाट बोल्नुहुन्छ। आत्माहरू त छन् नै, फेरि ब्रह्माद्वारा सृष्टि रचिन्छ। अवश्य ब्रह्मा कुमार कुमारी हुन्छन् नि, त्यसैले बहिनी भाइ भए अन्य दृष्टि परिवर्तन हुन्छ। हामी शिव बाबासँग पावन बन्ने वर्षा लिन्छौँ। रावणबाट हामीलाई श्राप मिल्छ। अहिले हामी देही अभिमानी बन्छौँ, त्यसैले बाबाबाट वर्षा मिल्छ। जबसम्म देही अभिमानी बन्दैनौँ तबसम्म वर्षा मिल्दैन। त्यसैले बाबा भन्नुहुन्छ कि अहिलेको समय भनेको हामी देही अभिमानी अवस्थामा रहने समय हो। देह अभिमानी बन्नाले रावणको श्राप मिल्छ। हैन, द्वापरदेखि मिल्यो। श्राप मिल्नाले तल उत्रिँदै जान्छौ। अहिले सारा दुनियाँ श्रापित छ नि। दुनियाँलाई यति कंगाल बिकारी कसले बनायो? कसैको त श्राप पर्यो नि। यो हो रावण रूपी मायाको श्राप। हरेक वर्ष रावणलाई जलाउँछन्, त्यसैले अवश्य दुश्मन भयो नि। धर्ममा नै ताकत हुन्छ। बाबा भन्दै हुनुहुन्छ धर्ममा नै ताकत हुन्छ। त धर्म के हो? धर्म अर्थात् धारणा। जब धारणा हुन्छ
तब ताकत हुन्छ। धारणा पनि के को? श्रीमतको। अहिले हामी देवी देवता धर्मका बन्छौँ। बाबा नयाँ धर्मको स्थापना गर्न निमित्त हुनुहुन्छ। कति शक्तिशाली धर्मको स्थापना गर्नुहुन्छ। हामीले बाबाबाट ताकत लिन्छौँ, सारा विश्वमा विजय पाउँछौँ। यादको यात्राबाट नै ताकत मिल्छ र विकर्म विनाश हुन्छ। जुन नयाँ दुनियाँमा राज्य गर्नको लागि यति ताकत चाहिन्छ, त्यो ताकत कहाँबाट पाउँछौँ? बाबाबाट। बाबा भन्नुहुन्छ बाबालाई याद गर्नाले डबल फाइदा। एकातिर ताकत मिल्छ, अर्कोतिर विकर्म विनाश हुन्छ। त्यसैले यो पनि एक आकर्षण लेखिदिनु पर्छ अरूहरूको लागि। हामीले खुसीको खबर सुनाउँछौँ। अब यस धर्मको स्थापना भइरहेको छ, जसलाई नै स्वर्ग भनिन्छ। यसरी ठुला ठुला अक्षरमा लेख। बाबाले राय दिनुहुन्छ, सबैभन्दा मुख्य यो हो, अहिले आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। आज बाबाले बार बार यही स्मृति दिलाउँदै हुनुहुन्छ कि सबैलाई यो खुशखबरी सुनाउनु कि अब आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। नयाँ दुनियाँको स्थापना भइरहेको छ। जो यस्तो धर्मको स्थापना गर्नेवाला परमात्मा आइसक्नु भएको छ। प्रजापिता ब्रह्मा पनि बसेका छन्। हामी प्रजापिता ब्रह्मा कुमार कुमारीहरूले श्रीमतमा यो कार्य गरिरहेका छौँ र उहाँको साथसाथै उहाँकै श्रीमत अनुसार हामी पनि यही सेवामा छौँ। हामी पनि यही कार्य गर्दैछौँ। यो पनि सबैलाई सुनाउनु छ। ब्रह्माको मत होइन, श्रीमत हो नै परमपिता परमात्मा शिवको, जो सबैका पिता हुनुहुन्छ। बाबाले नै एक धर्मको स्थापना, अनेक धर्मको विनाश गर्नुहुन्छ। राजयोग सिकेर यो बन्न सकिन्छ। सबैलाई देखाउनु छ, चित्र देखाएर बताउनु छ कि राजयोग सिकेर नै यस्तो बन्न सकिन्छ, लक्ष्मी नारायण बन्न सकिन्छ। कसैले भन्छ नि, कहाँ हामी यस्तो बन्न सकिन्छ र उहाँहरूलाई हामीले यही बताउनु छ। तब त संसारमा भनाइ पनि छ कि नर ऐसी करनी करे जो नारायण बने, नारी ऐसी करनी करे जो लक्ष्मी बने। आखिरी बन्दो त रहेछ, भनाइ त छ, तर आधार के रहेछ? कर्म। त्यसैले कुन चाहिँ कर्म, के को आधारमा कर्म? श्रीमतको आधारमा कर्म। त्यसरी सबैलाई स्पष्ट बताउनु छ। हामी पनि यो बनिरहेका छौँ। हामीले बेहदको सन्यास गरेका छौँ, किनकि जानेका छौँ यो पुरानो दुनियाँ भस्म हुनु छ। जसरी हदको बाबाले नयाँ घर बनाउनुहुन्छ, फेरि पुरानोबाट ममत्व मेटिन्छ। बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँ खतम हुनु छ। अब तिम्रो लागि नयाँ दुनियाँको स्थापना गरिरहनु भएको छ। तिमीले पढ्छौ नै नयाँ दुनियाँको लागि। अनेक धर्मको विनाश, एक धर्मको स्थापना सङ्गममा नै हुन्छ। लडाईँ लाग्छ, प्राकृतिक प्रकोप पनि हुन्छ। सतयुगमा जब यिनको राज्य थियो, तब अरू कुनै धर्म थिएन। बाँकी सबै कहाँ थिए? बाबा सोध्दै हुनुहुन्छ, बाँकी सबै कहाँ थिए? जो ज्ञान बुद्धिमा राख्नु छ। यस्तो होइन, यो ज्ञान बुद्धिमा राख्दा अरू काम गरिँदैन। कति ख्याल राख्नुपर्छ। चिठी लेख्दा, पढ्दा, घरको ख्याल गर्दा पनि बाबालाई याद गर्छौँ। ब्रह्मा बाबा आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ। यो होइन कि कुनै कार्य गर्दा बाबालाई नै भुलिन्छ, होइन, बाबालाई यादै गर्न सकिँदैन, होइन। बाबा भन्दै हुनुहुन्छ, चिठी लेख्दा, बच्चाहरूलाई पत्र लेख्दा, पढ्दा, घरको ख्याल गर्दा पनि बाबालाई याद गर्छौँ। त्यसैले बाबा आफ्नो कर्मबाट हामीलाई सिकाउँदै हुनुहुन्छ। बाबालाई याद गरिन भने विकर्म कसरी विनाश हुन्छ?
अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ। तिमी आधा कल्पको लागि पूज्य बनिरहेका छौ। आधा कल्प हुन्छौ पुजारी तमो प्रधान, फेरि आधा कल्प पूज्य सतो प्रधान हुन्छौ। आत्मा परमपिता परमात्मासँग योग लगाउनाले नै पारस बन्छ। याद गर्दै गर्दै आइरन एजबाट गोल्डन एजमा जान्छ। पतित पावन एकलाई नै भनिन्छ। पछि गएर तिम्रो आवाज प्रत्यक्ष हुन्छ। यो त सबै धर्मको लागि हो। तिमीले भन्छौ पनि बाबा भन्नुहुन्छ पतित पावन म नै हुँ। मलाई याद गर्यो भने तिमी पावन बन्छौ। बाँकी सबै हिसाब किताब चुक्ता गरेर जान्छन्, हैन? जसले याद गर्दैन जानु त छ नै हिसाब किताब चुक्ता गरेर, तर हामी पनि जान्छौँ हिसाब किताब कसरी चुक्ता गर्छौँ? बाबाको यादबाट, र साथै पावन पनि बन्छौँ। कतै अलमलियो भने सोध्न सक्छौ। सतयुगमा हुन्छन् नै थोरै, अहिले त अनेक धर्म छन्। अवश्य हिसाब किताब चुक्ता गरेर फेरि यस्तो बन्छौ देवी देवता जस्तो पहिला थियो। विस्तारमा किन जाने? जानेका छौ हरेकले आआफ्नो आएर पार्ट खेल्छन्। अब सबै फर्केर जानु छ, किनकि यी सबै सतयुगमा छँदै थिएनन्। सबैजनाले अहिले आफ्नो आफ्नो अभिनय देखाइरहेका छन्, गरिरहेका छन्। र बाबा भन्नुहुन्छ कि अब फर्केर, हैन, अभिनय गरिसकेपछि त नाटक पुरा भएपछि त फेरि घरै फर्किनु छ। त्यसैले सबैजना घर फर्किनु छ। र किन भन्दा बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा सबै त आउँदैनन्। बाबा आउनुहुन्छ नै एक धर्मको स्थापना र अनेक धर्मको विनाश गर्न। अहिले नयाँ दुनियाँको स्थापना भइरहेको छ। फेरि सतयुग अवश्य आउँछ, चक्र अवश्य दोहोरिन्छ। अति ख्यालमा नजाऊ। मुख्य कुरा हो हामी सतो प्रधान बन्छौँ भने उच्च पद पाउँछौँ। कुमारीहरूलाई त यसमा लागिहाल्नु छ। कुमारीहरूको कमाई मातपिताले खाँदैनन्, तर आजकल गरिब भएका छन्, त्यसैले कुमारीहरूले पनि कमाउनु पर्छ। तिमीले बुझेका छौ अब पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। हामी राजयोगी हौ। बाबाबाट वर्ष अवश्य लिनु छ। अहिले तिमी पाण्डव सेनाको बनेका छौ। आफ्नो सर्भिस गर्दै गर्दै पनि यो ख्याल राख्नु छ गएर सबैलाई मार्ग बताऊ। बाबा भन्नुहुन्छ चाहे लौकिक सेवा गर चाहे अलौकिक सेवा गरौँ, यसको साथसाथै सबैलाई यो मार्ग बताउनु छ, सबैलाई यो सन्देश दिनु छ। जति गर्छौ त्यति उच्च पद पाउँछौ। बाबासँग सोध्न सक्छौ यस हालतमा मरे भने मलाई के पद मिल्छ? बाबाले तुरन्त बताइदिनुहुन्छ। सेवा गर्दैनौ त्यसैले साधारण घरमा जन्म लिन्छौ। फेरि आएर ज्ञान लिनु यो त मुस्किल हुन्छ, किनकि सानो बच्चाले त्यति ज्ञान धारण गर्न सक्दैन। किनकि अन्तिम समय छ, शरीर छोडेर अर्को जन्म लिए तापनि सानो छँदै संसारको परिवर्तन भइसक्छ। त्यसैले बाबा भन्नुहुन्छ कि जति सक्यो हामीले यही समयमा नै गर्नु छ। मानौ 2-3 वर्ष रह्यो भने के पढ्न सक्छौ? बाबाले बताइदिनुहुन्छ तिमीले कुनै क्षेत्रीय कुलमा जन्म लिन्छौ, पछि गएर हुन सक्छ डबल ताज मिल्छ। स्वर्गको पुरा सुख लिन सक्दैनौ। जसले पुरा सेवा गर्छ, पढ्छ, उसैले पुरा सुख पाउँछ। बाबा एकातिर पढाइको कुरा, अर्कोतिर सेवा। पढाइ अर्थात् कि आफ्नो चलन श्रेष्ठ बनाउनु, बाबाको श्रीमतमा चल्नु
र दैवी गुणको धारणा गर्नु। वास्तवमा यो नै के हो? पढाइ। सेवा। सेवा भन्नाले सबै आत्माहरूलाई बाबाको सन्देश दिनु, खुसखबरी सुनाउनु कि स्वर्गको स्थापना गर्नेवाला गर्दै हुनुहुन्छ, आउनु भएको छ। नम्बरवार पुरुषार्थ अनुसार यो नै फिक्री राख्नु छ, अहिले बनिन भने कल्प कल्प बन्दिन। बाबाले भन्नुहुन्छ अरू कुनै पनि चिन्ता राख्नु छैन, सबै चिन्ता बाबालाई सुम्पिनु छ। तर एउटा चिन्ता हामीले राख्नु छ, त्यो कुन चाहिँ चिन्ता? कि अहिले बनिन भने कल्प कल्प फेरि यस्तै हुन्छ, बन्न सक्दैन। त्यसैले मैले त जसरी पनि बन्नु नै छ भन्ने चिन्ता राख्नु छ। हरेकले आफैलाई जान्न सक्छौ म कति नम्बर ल्याएर पास हुन्छु। सबैले जानेका छन्, फेरि भनिन्छ भावी। भित्र दुःख हुन्छ नि, बस्दा बस्दै मलाई के भयो? बस्दा बस्दै मनुष्य मरि पनि हाल्छन्। त्यसैले बाबा भन्नुहुन्छ अल्छी नगर, पुरुषार्थ गरेर पतितबाट पावन बन्दै जाऊ, मार्ग बताउँदै जाऊ। आज सारा मुरलीमा बाबाले हामीलाई दुई कुरा याद दिलाउनु भएको छ, दुई कुरामा जोड दिनु छ। एउटा स्वयं पढ्नु अर्थात् बन्नु र अर्को बाबाको सन्देश दिनु, मार्ग बताउनु। कोही पनि मित्र सम्बन्धी आदि छन् भने उनीहरूमाथि दया आउनु पर्छ। उनीहरू विकार बिना तामसिक भोजन नखाई रहन सक्दैन, तै पनि सम्झाइरहनु पर्छ। मान्दैनन् भने सम्झ हाम्रो कुलको होइन, हैन? माने पनि नमाने पनि हामीले आफ्नो कर्तव्य त पुरा गर्नु पर्यो। कोसिस गरेर माइती घरको कल्याण गर्नु छ। यस्तो पनि चालचलन नहोस् जसले गर्दा भनुन् यसले त हामीसँग कुरा पनि गर्दैन, मुख मोडेको छ, हैन? बाबा भन्नुहुन्छ मित्र सम्बन्धी सबैलाई छोड्नु छैन, घरबारको त्याग गर्नु छैन, सबैसँग निभाउनु छ, तर स्वयं श्रीमतमा चल्नु छ। हामीले पहिला भन्दा पनि अझै राम्रोसँग सबैसँग व्यवहार गर्नु छ। किन भन्दाखेरि सबैलाई बाबाको सन्देश दिनु छ, बाबाको मार्गमा चलाउनको लागि सबैलाई श्रीमत अनुसार खुसी बनाउनु छ। सबैसँग सम्पर्क राख्नु छ, हामीले उनीहरूको पनि कल्याण गरौँ, धेरै दयालु बन्नु छ। हामी सुखको दुनियाँतर्फ जान्छौँ, त्यसैले अरूलाई पनि मार्ग बताऊ। अन्धाहरूको लट्ठी तिमी हौ नि, गाउँछन् अन्धाहरूको लट्ठी तिमी। आँखा त सबैका छन्, तर पनि बोलाउँछन्, किनकि ज्ञानको तेस्रो नेत्र छैन, हैन? किनकि अन्धा अर्थात् कि अज्ञानता, ज्ञानको नेत्र छैन। शान्ति सुखको मार्ग बताउने एक बाबा नै हुनुहुन्छ। यो अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, पहिला कहाँ बुझेका थियौ र? हैन? कसैले बुझ्दैनन् भने हामी दिक्क मान्नु हुँदैन, किनकि हामीलाई पनि पहिलाको आफ्नो दिन याद आउँछ कि हामीले पनि त कहाँ बुझेका थियौँ र, कहाँ थाहा थियो र। त्यसैले प्यारले सम्झाइरहनु छ। भक्ति मार्गमा कति मन्त्र जप्छन्, राम राम भनेर माछाहरू कमिलाहरूलाई खुवाउँछन्। अब ज्ञान मार्गमा त केही पनि गर्नुपर्ने आवश्यकता छैन। पन्छीहरू त धेरै मर्छन्, एउटै तुफानमा कति मर्छन्। प्राकृतिक प्रकोप त अब जोडसँग आउँछ, यो रिहर्सल भइरहन्छ, यो सबै विनाश त हुनु नै छ। मनभित्र आउँछ, अब हामी स्वर्गमा जान्छौँ, त्यहाँ आफ्नो फर्स्ट क्लास महल बनाउँछौँ, जसरी कल्प पहिला बनाएका थियौँ। जस्तो कल्प पहिला बनाएका थियौँ उस्तै बनाउँछौँ। त्यस समय त्यो बुद्धिमा आउँछ, हैन? समय अनुसार जे गर्नुपर्ने हो त्यो बुद्धिमा आफै आउँछ। त्यसैले त्यसको चिन्ता गर्नु छैन। मात्रै के को चिन्ता गर्ने? कि म अहिले बनिन भने
कल्प कल्प बन्न सक्दिन। त्यसको ख्याल अहिले किन गर्ने? यसभन्दा त के गर्ने? त्यो भन्दा त बाबाको यादमा बसौँ। यादको यात्रालाई नभुल। महल त कल्प पहिला जस्तै बन्छन्, तर अहिले यादको यात्रामा रहेर तोड निभाउनु छ र धेरै खुसीमा रहनु छ। हामीलाई बाबा, टिचर, सद्गुरु मिल्नु भएको छ। बाबा भन्नुहुन्छ भविष्यको किन चिन्ता गर्ने? त्यति बेला जे भएको थियो त्यो हुन्छ नै। त्यसैले सबैसँग व्यवहार निभाउनु, तोड निभाउनु, बाबाले भन्नुभयो युक्तिले सबैसँग निभाउनु छ। र साथसाथै यो पनि खुसीमा रहनु छ कि मलाई स्वयं शिव बाबा पिता, टिचर, सद्गुरुको रूपमा मिलेको छ। यस खुसीमा त रोमाञ्च खडा हुनुपर्छ। तिमीलाई थाहा छ हामी आएका नै हौ अमरपुरीको मालिक बन्नको लागि। यो खुसी थाहै रहनु पर्छ। यहाँ रहियो भने 21 जन्म त्यो थाहै हुन्छ। धेरैलाई याद दिलाइरहन्छौ भने फेरि आफ्नो पनि याद बढ्छ। जति सेवा गर्छौँ बाबा भन्नुहुन्छ त्यति नै फाइदा छ। जति अरूलाई याद दिलाउँछौँ सो त आफूलाई पनि याद भइरहन्छ। बाबा भन्नुहुन्छ फेरि बानी पर्छ। जानेका छौ यस अपवित्र दुनियाँलाई आगो लाग्नु छ। तिमी ब्राह्मणहरूलाई नै यो ख्याल आउँछ सारा दुनियाँ खतम हुन्छ। सत्युगमा यो केही पनि थाहा हुँदैन। अहिले अन्त्यको समय हो। तिमीले यादको लागि पुरुषार्थ गरिरहेका छौ। सारा कुराको आधार नै के हो? याद। त्यसैले हामी सबै के गर्दैछौँ? यादमा रहने पुरुषार्थ गरिरहेका छौँ। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ पतितबाट पावन बन्ने पुरुषार्थमा अल्छी गर्नु हुँदैन। कुनै पनि मित्र सम्बन्धी आदि जो छन् उनीहरूप्रति दया राखेर सम्झाउनु छ, छोडिदिनु छैन। बाबा भन्नुहुन्छ बल्ल बल्ल यस्तो अवसर हामीले पाएका छौँ जो पावन पूज्य बन्ने। त्यसैले बाबा भन्नुहुन्छ यसमा अल्छी गर्नु छैन र कुनै पनि मित्र सम्बन्धी जो पनि छन् उनीप्रति दया भाव राख्नुपर्छ। दया भाव कहिले हुन्छ? जब हामी उहाँलाई बाबाको सन्देश दिन्छौँ। त्यसैले सुन्दै सुन्दैन यो त यस्तो त्यस्तो, यो त के सुन्छ होला, के बन्छ होला र के मान्छ होला र त्यस्तो भाव राखेर छोड्नु छैन। बाबा भन्छ दया भाव राखेर सबलाई सम्झाइ नै रहनु छ। दोस्रोमा छ यस्तो चालचलन गर्नु छैन जसले गर्दा भनुन् यसले त मुख मोडेको छ। दयावान बनेर सबैको कल्याण गर्नु छ र अरू सबै ख्याल छोडेर एक बाबाको यादमा रहनु छ। र साथसाथै हामी घर व्यवहारमा छौँ, समाज संसारमा छौँ, कारोबारमा छौँ। त्यसैले सबै व्यवहार निभाउनु छ। कसैसँग पनि हामीले सम्बन्ध तोड्नु छैन। बाबा भन्नुहुन्छ मुख मोड्नु छैन। फेरि सबैले भन्छ ओम शान्ति गएर त यस्तो भयो हैन। त्यसैले बाबा भन्नुहुन्छ त्यो गर्नु छैन र यस्तो राम्रो चालचलन हामीले बनाउनु छ र दयावान बनेर सबैको हामीले कल्याण गर्नु छ। त्यसको लागि नै सबैलाई राम्रो व्यवहारले आफ्नो बनाउनु छ, सन्देश दिनु छ। र बाबा भन्नुहुन्छ बाँकी यस्तो त्यस्तो सबै कुरा छोडेर एक बाबाको यादमा रहनु छ। बाबाको वरदान छ समाहित गर्ने शक्तिद्वारा गलतलाई पनि सही बनाउने विश्व परिवर्तक भव। समाहित गर्ने शक्तिद्वारा गलतलाई पनि सही बनाउने विश्व
परिवर्तक भव। अरूको गल्तीलाई देखेर गल्ती नगर। यदि कसैले गल्ती गर्छ भने सोच म सही नै रहूं, अरूको संगतको प्रभावमा नआऊ। बाबा भन्दै हुनुहुन्छ कसैले गल्ती गर्छ भने बाबा भन्नुहुन्छ हामीले गल्ती गर्नु हुँदैन, हैन। कसैले गल्ती गर्यो भने बरु हामीले के सोच्नु छ, ओहो उसले गरे पनि म गर्दिन, हैन। यसरी आफ्नो सोच बनाउनु छ, हैन। म सधैँ सही नै रहन्छु, जसले जे जस्तो गरे तापनि म कहिले गल्ती गर्दिन भन्ने भाव राख्नु, सोच राख्नु भन्नुहुन्छ बाबा। र जो प्रभावमा आउँछ ऊ अल्छी हुन्छ। हरेकले केवल यो जिम्मेवारी ल्याऊ, म सही मार्गमा नै चलिरहनेछु। कुन चाहिँ जिम्मेवारी लिने आज, कि म सही मार्गमा चलि नै रहनेछु, जसले जे गरे तापनि भने तापनि। यदि अरूले गल्ती गर्छ भने पनि त्यस समय समाहित गर्ने शक्ति प्रयोग गर, त्यसलाई आफूमा समाइदेऊ। जस्तो कति नदीहरू बग्दै सागरमा मिल्छ, नदीहरूमा कति फोहोर मिल्छ, त्यो सबै कहाँ जान्छ? नदी सागरमा गएपछि सारा फोहोर सागरमै। तर सागरलाई हेर्दा कहिले पनि फोहोर सागरमा देखिँदैन, सबै आफूभित्र समाएको हुन्छ। त्यस्तै गरेर बाबा भन्नुहुन्छ कि सदा यो प्रण गर्ने कि म सधैँ सही मार्गमा नै चलिरहन्छु। यदि कसैले गल्ती गर्छ र त्यो गल्ती हामीले देख्छौँ भने फेरि सबैलाई सुनाउने होइन, फैलाउने होइन, त्यो के गर्ने, आफैभित्र समाउने। कुनै पनि गल्तीलाई नोट गर्नुको सट्टा उसलाई सहयोगको नोट देऊ, हैन। फल्नाले यो गल्ती गर्यो, फल्नाले यो गल्ती गर्यो, बस त्यसैमा ध्यान, हैन। त्यही मात्रै हामीले चिन्तन गर्ने, त्यसैमा मात्रै ध्यान जाने, त्यो होइन। त्यसको साथसाथै त्यसको साटो बरु बाबा भन्नुहुन्छ सहयोगको नोट देऊ। अर्थात् सहयोगबाट भरिपूर्ण गराइदेऊ। जो कमी कमजोरी थियो उसको निक्लोस् र गुणहरूबाट त्यो आत्मा भरिपूर्ण होस्, यस किसिमको सहयोग दिनु छ। उसको गल्तीलाई समाएर बाँकी सहयोग गर्नु छ। अनि मात्र विश्व परिवर्तनको कार्य सहजै हुन्छ। तब नै विश्व परिवर्तनको कार्य सहज हुन्छ, बाबाले भन्नुभयो। त्यसैले यसैको लागि त हामी सबैलाई थाहा छ कि बाबाले हामीलाई कुन चाहिँ स्लोगन दिनुभएको छ, कि सो परिवर्तनबाट विश्व परिवर्तन। त्यसरी बाबाले आज विश्व परिवर्तक भव भनेर वरदान दिनुभयो। स्लोगन छ, निरन्तर योगी बन्नको लागि हदको म र मेरोपनलाई बेहदमा परिवर्तन गर। निरन्तर योगी बन्नको लागि हदको म र मेरोपनलाई बेहदमा परिवर्तन गर। बाबा भन्दै हुनुहुन्छ जब म र मेरोपनबाट हामी अलग हुन्छौँ तब नै निरन्तर योगी बन्न सक्छौँ। किनकि जब म र मेरो आउने बित्तिकै अहम भाव आउँछ। अहम भाव आउने बित्तिकै हामी बाबालाई भुल्छौँ, हैन। मैले नै गरेको, मैले भन्ने आउँछ। र जब आफूलाई देह यसरी सम्झिन्छ फेरि अरूको पनि देह नै देख्छौँ। त्यस कारणले बाबा भन्नुहुन्छ कि यसरी निरन्तर योगी बन्नको लागि म र मेरोपनबाट हामीले हट्नु छ, यसबाट वैराग्य ल्याउनु छ। त्यसैले सदा के गर्ने, एक बाबालाई नै याद गर्ने, बेहदमा रहनु छ। म पनि आत्मा, मेरो पिता परमात्मा, जो परमात्मा शिव बाबा मलाई पढाउन आउनु भएको छ र साथसाथै सद्गुरु बनेर घर लैजानको लागि आउनु भएछ। स्वयं पिता भनेर हामीलाई पालना दिइराख्नु भएको छ। त्यही बाबा भन्नुहुन्छ सदा यही खुसीमा रहनु, र करण करावनहार बाबा हुनुहुन्छ। र स्वयंलाई आज सारा दिन हामी के हेर्नु छ, कि म विश्व परिवर्तक आत्मा हुँ। किनकि म विश्व परिवर्तक हुँ भन्ने बित्तिकै मैले यस्तो कर्म गर्छु जो कर्म, मेरो कर्मबाट अरूले पनि प्रेरणा पाओस् र विश्व परिवर्तनको कार्य सहज हुन्छ। र हजुरहरूले
घर व्यवहारमै बसेर सम्बन्धीहरूको साथमै बसेर यो सेवा गरिरहनु भएको छ। ओम शान्ति, ओम शान्ति।
को तेरे हवाले, मुझे डूबने दे चाहे, जो चाहे तो बचा ले। कहे हर्ष फैसले को सिर आंखों पे धरूंगा, मुझे ले चलो जहाँ तुम, बाबा वहीं चलूंगा। जिस हाल में भी रखो उस हाल में रहूंगा, जिस हाल में भी रखो उस हाल में रहूंगा। मुझे ले चलो जहाँ तुम, बाबा वहीं चलूंगा, मुझे ले चलो जहाँ तुम, बाबा वहीं चलूंगा, मुझे ले चलो जहाँ तुम, बाबा